हामी चाहिँ ट्र्याक्टरमा जाँदैछौँ मान्छेहरू हिँड्दै जाँदैछ उनीहरूको ट्र्याक्टर छ हामी चाहिँ के हेलिकप्टरमा आयौँ नि त सानमा हिरो भएर त्यस्तो आयौँ तर अङ्कलहरू त खुट्टा दुःख होला नि त होइन अङ्कल खुट्टा दुख्यो नि त देखेर खुट्टा सामान्य दुःख हाम्रो दुखेन नि त हुन्छ अनि भएर पैसा दिन्छु ल म भरिदिन्छु पैसा बिर्छ पैसा पर्दैन ओ यहाँ चाहिँ हाम्रो ब्रदरहरू हुनुहुन्छ होइन म छिर्दिनु गाइस आजको ब्लग एकदम खतरा हुनेवाला छ होइन धमकेदार ब्लग होइन गाइस तपाईँहरू हेर्नु लास्ट टाइम मम्मी ब्याग पैसा नै कुन ब्याग भनेको अर्को ब्याग कहाँ अर्को रातो ब्यागमा बल्ल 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 पैसा पाइसक्यो हिँडेको म बुनुहरूमा हिँडेको बुनु घुम्नु जानै पर्यो कता हिँड्नु लागेको बेन्जु र अनि हाम्रो के अरे सङ्गीत भाइ आएको छैन सरपन्च आएर म रेडी भइसक्यौँ होइन अनि हामीले खाजा खानुपर्ने हुन्छ यो प्रति खाजा घरमा सङ्गीतले बनाएको 7 बजीको प्लान भर्खरै उठेर आउँदैछ अब हामी यहाँबाट खाजा खाएर होइन अनि उहाँले बनाउनु खाजा होइन अब हेरौँ कस्तो प्रति खाजा घरमा होइन हाम्रो फेरिमा चाउमिन कसले पैसा कसले गरे भाइ खोइ भन न उसको नाम सहित भन हाम्रो शक्ति नानाले दिनुभएको उता फर्काइदिनु त शक्ति नानालाई खै शक्ति नाना ओ त घर शक्ति नानाको घर चाहिँ तँ होइन उहाँले भन न केही यो शक्ति नानाले हामीलाई हाम्रो घुम्ने टिमलाई दिनुभएको उहाँलाई हामी धेरै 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 धन्यवाद दिन्छौँ गाइज हाम्रो चाहिँ आज के अरे यीबाट के स्पोन्सरहरू आइरहेछ अब के होला छ अब प्रतीक हाम्रो यो के अरे प्रतीक खाजा घरमा चाउमिन हुन्छ गाइज अब हामी लागिसक्यौँ यहाँबाट होइन अब हामी यहाँबाट सिधै फेरि हिँड्दै आज हिँड्दै हाम्रो टिम भनेको हामी 2 3 4 5 जना भयौँ भ्यालेन्टाइन डे हो कि भ्यालेन्टाइन डे के हो सिङ्गल भन्ने अनि हामीले सिङ्गल हो ल अब के हाल्नु सिङ्गल लाइभ रकमा त खालि तर लड्कीहरू बनाएर हेलो भनेको गर्दा त के हो होइन सिङ्गल हो के हो अब हामी थाहा भएन आज भनेको 20 रुपियाँले चौदण्डी महोत्सव होइन बवाल गरेर आउने हो गाडीमा जाने भने चाहिँ पैसा छैन मलाई कति लागिन्छ होला भनेको सोचिरहेको थिएँ अब जस के हिँड्दा जाने भयो त्यही भएर 20 रुपियाँ पैसाले इनफ ल्याएर होइन भरे यो चाहिँ अलिकति काटेर भने टिकटकमा हाल्नु होइन अनि केटीहरूले पनि देख्छ नि त होइन के उसको नाम पनि भन्नु हामी के मेन्सन गरेको छौँ नाम भन्नु गाइज हामी सिकालमाडी आइसकेको छौँ होइन यो चाहिँ भनेको सिकालमाडी हो माडीले हाम्रो बजार बुधबार लगाएको तिनीहरूले बुधबार बजार लगाएको छ ए अहिले आएर के अरे यो तिमीहरूको अर्कै हाम्रो अर्कै हुन्छ गाइज अब हामी सिकालबाट फेरि अझै मास्टर लाग्नुपर्ने हुन्छ सिकालमाडी भन्ने ठाउँ पनि बवाल छ होइन हामीलाई र होइन उहाँको सुज नयाँ छ होइन धनकुटे रामा लगाएको होइन यो यस्तोहरूमा के स्टोरेज खराब गरिरहेको तैँले यार मेरो स्टोरेज नभएर कम्प्लिट छैन भाइ हामीसँग 128 GB इन्टरनल मेमोरी भएको अनि के अरे 64 GB मेमोरी 30% पुगेपछि ब्याट्री अफ हुने यो चाहिँ हो फेरि अहिले बसमा जाने पैसा छैन चोकमा जाने हो विदेशी जस्तो टोन पनि दिनु पर्यो दाल भात दारु दम छैन मकै खाने हो मकै होइन गाइस मकै खाने हो रहेछ हिँड्ने गाउने हुने हो भन्दै हामी अब आइसक्यौँ अब हामी सिकाइबाट सिधै बाटो लाग्दैछौँ होइन त्यहाँ एउटा अङ्कल आउँदैछ हामी त्यो अङ्कललाई सोध्दैछौँ आज तपाईँ के चौधरी महोत्सव जानु भएन भनेर होइन अनि अङ्कल किन तपाईँ महोत्सवमा जानु भएन अङ्कल माथि महोत्सवमा हाम्रो अङ्कल पुगेर आइसक्नु भएको छ हामी ढिलो भयो अब हामी कटरबाट आइपुग्नु लागिसक्यौँ होइन मैले यो के अरे फ्रन्ट क्यामेरा बनाएको किनकि मलाई के अरे ब्याक क्यामेराबाट घरि के नआउने घरि के नाक नआउने भएको कारणले हामी कटरबाट प्रवेश गरिसकेका छौँ मेन रोड आयौँ भने चाहिँ हामीलाई अलिक ढिलो हुन्छ त्यही भएर हामी सर्टकट बाटो हिँड्दा छौँ होइन हामीसँग यो पनि आएको छ सिनेमा फेरि राति पनि आएको छ हामीसँग यो यहाँबाट फेरि टाढै लाग्नु छौँ बाटो अप्ठ्यारो छ यहाँ चाहिँ भनेको बाइकहरू पनि आउँछ हामी योभन्दा अगाडि बाइकमा हिँडेको थियौँ होइन यसपालि चाहिँ हाम्रो बाइक त छ तर हामीसँग बाइक हाल्ने होइन बाइकमा हाल्ने पेट्रोल अहिले कति महँगो भइसकेको छ हामी त अब हिँड्दै जान्छौँ बाइक साइक हिँडाउँदैनौँ हामीसँग टेम्पो चढ्ने पैसा छैन अनि अरू चाहिँ उताबाट गयो होइन म र देउनी भाइ यहाँ पाहाडको पानी कस्तो हुँदो रहेछ वी विल टेस्ट यो चाहिँ भने के अङ्ग्रेजीमा भनेको होइन अब यति तपाईँहरूले बुझ्नु भयो भने विल टेस्ट भनेको चाहिँ म यसलाई म त पानी चाख्ने छु भनेको है
हुन्छ अब हामी यहाँबाट सिधै गएर अहिले हामी दोकानमा गएर पनि भिडियो खिच्छौँ हामीले यहाँबाट खानेकुरा पानीहरू लानुपर्ने हुन्छ होइन बोटेको मेन चोकमा डेनी भाइ र म होइन यहाँ पसलमा होइन यहाँनिर के पाउँदो रहेछ होइन म एउटा चक्लेट निकालेर खाइदिन्छु मान्छेले देख्दैन होला भन्नु भने मार्छ नै त्यही भएर म केही पनि खाइदिन्छु यसो गफ खाइदिएको मात्रै हो यहाँबाट पानी लिएर जानुपर्ने हुन्छ के अरे हामीले चाहिँ के अरे मिनरल वाटर बोकेको होइन किनकि मिनरल वाटर नभए किनकि मिनरल वाटर भनेको 20-30 रुपियाँ पर्छ यो भनेको फ्रीमा पाइन्छ नि त सो हामीले फ्रीमा हाम्रो दिदीले पानी दिनुभयो उहाँ होइन हाम्रो दिदीले फ्रीमा पानी त्यो दयालु कि अब नत्र त मान्छेले त कहाँ बोतलसहित पानी फ्रीमा दिनु भनेको यहाँ हो त बोतलसहित दिनुभएको छ हाम्रो दिदीले उहाँ धेरै धेरै धन्यवाद मैले यो दिदीलाई फेरि मेरो युट्युब च्यानल छ गफ हालेर होइन यो दिदीले भरे के अरे सब्सक्राइब हालिदिन्छु भन्नुभएको छ हामीले 2-3 हजार सपिङ गरेको छौँ होइन धन्यवाद दिदी हामी गयौँ त अब हामी आउँछौँ पस्दाखेरि हुन्छ गाइज हामीले कटरबोटेमा सपिङ गरेर हिँड्यौँ होइन त्यहाँ हामीले के डिउहरू किनेर त्यहाँ लगाएको छौँ डिउहरू अनि त्यहाँदेखि यो एउटा मिनरल वाटर चाहिँ हामीले ल्याएनौँ मिनरल वाटर 30 रुपियाँ अरे अनि हामीले यहाँको पानी एकदम मनपर्छ हामीलाई एउटा बोतल दिनु भनेको भएर अनि के अरे हजुर आन्टीले चाहिँ ओहो यहाँको पानी मन पर्दो रहेछ भने फेरिमा 1 बोतल पानी दियो होइन हामीले किन तिर्ने 30 रुपियाँ के हिँड्दैछौँ होइन हाम्रो भाइ व्यापारी होइन च्याउ बेच्नुको भाइ यो च्याउ चाहिँ कसरी हो 50 रुपियाँको हो अब यो हामीले च्याउ किनेर लानुहुन्थ्यो होइन अब किनकि हामी अहिले घुम्नु हिँडेको त्यो हामीले आइदिनु भाइ ऊ चाहिँ एकदम योङ चाहिँ एकदिन के मार्क्स खोल्नु मिल्छ होइन यो भाइ होइन जिम्मेवारी ठुलो जिम्मेवारी के यस्तो मान्छे कम मात्रा भेटिन्छ भाइ एकदम भेटेर खुसी लाग्यो होइन अब होइन यत्रो काम भनेको सानो ठुलो हुँदैन काम गर्नुपर्छ भाइले तर दामी लाग्यो के अरे निर्सा ए र पनि यहाँसम्म माडीबासबाट साइकलमा 2 घन्टा लाग्छ होला के र पनि उतै होइन साइकलमा च्याउ बोकेर बिस्तारै डोराउँदै बेच्नु हिँड्नु भनेको होइन एकदम त्यो भनेको सानो काम होइन के उसलाई हामीले यसै गर्नु के सलाम ठोक भन्छ नि त्यसरी के सलाम ठोक्नु पर्ने हुन्छ गाइस लाग्नु योबाट बबाल दृश्यहरू देखिरहेको छ आम्मामा गाइस लुक एट द भ्यू गाइस नाच्छौँ होइन है यस्तो डेन्जर होइन हामी आज चौधनी गरी पुग्दैछौँ होइन अन्त अहिले लास्ट गलिसकेँ छैन भनेको थुप्रो भइसकेको छ होइन हावा हावा बबाल दामी आइरहेछ मिठो छ यो मैले आउटर पनि नराको हुँदो रहेछ गरी भइसक्यो जङ्गलको बाटो सुरु भयो गाइस होइन यहाँबाट एकदम जङ्गलै जङ्गल छ फ्रीको पानीले हामीले किन 30 रुपियाँ खर्च गर्ने भनेर अनि हाम्रो सङ्गीत भाइ र प्रवीण भाइ चाहिँ होइन एकदम हिरो भएर टकटक हिँड्छ कि पनि हिँड्छ होइन जब हामीले एकछिन बसेर यहाँ चटपटे पानी दिउ लिएको छौँ हामीले त अब चट्टा खानुपर्ने हुन्छ बसेर होइन यो चाहिँ हामीले चटपटे लिएको छौँ यसरी होइन चटपटे सानो दिउ लिएको छौँ किनकि हामी चाहिँ पैसा छैन गाई चाहिँ हामीले यहाँ अहिले खतरा खाजा खान्छौँ होइन यहाँ हाम्रो नासु पनि छ होइन तर मान्छेहरू हिँड्छ तर हामी मान्छेले दिँदैनौँ गाई चाहिँ हामी एक्लै खान्छौँ होइन हामी उता तलतिर आएको अङ्कल हो झापाबाट आएको होइन दिउ चटपटे पानीहरू खाएर बबाल हामीसँग इनर्जी अब फुल इनर्जी लिएर अब हामी यहाँबाट जाँदैछौँ होइन अब टकटक हिँड्दै हामीले गिटार बोकेको छौँ बजाउन आए पनि गाइस गिटार ए अझ उधार अहिले हामी कटरबाट कट्न लागिसकेको छौँ भुल्के पानी अरे हजुर देऊ पानी बोक्ने ट्र्याक्टर आइरहेको छ हामी उहाँलाई रिक्वेस्ट गर्छौँ होइन हामीलाई चढ्न दिनुहोस् दाजु हामी तपाईँको भिडियो युट्युबमा हालिदिन्छौँ भनेर भन्छौँ अब हाम्रो होइन यहाँ हाम्रो ट्र्याक्टर दाजुले हामीलाई रोक्नुभयो भने ओ हामीले लानुहुन्छ दाजु ल गाइज हामीलाई दाजुले हामीले उहाँसँग लगिदिनुहुन्छ होइन हामी उहाँलाई दिउ पनि खुवाउँछौँ अहिले अब उहाँ ओके गाइस उहाँ हामीलाई लिफ्ट दिनुभयो हाम्रो दाजुको नाम के भयो दुर्गा दाजुले होइन हामीलाई लिफ्ट दिनुभयो ट्र्याक्टरमा नत्र हामीले हिँड्नु लास्टै गाह्रो भइरहेको थियो उहाँहरूले पानी बोकेर हिँड्नु हामी ट्र्याक्टरमा जाँदैछौँ ट्र्याक्टरको आवाज सुन्न सक्नुहुन्छ ट्र्याक्टरमा भ्यारा बबाल भइरहेको छ होइन
सब्स्क्राइब गर्नु पर्यो यस्तो ह्यान्डसम मान्छे देखेपछि सब्स्क्राइब नगर्नु त फुटेर मात्र हो गाइज हामी चाहिँ ट्र्याक्टरमा जाँदैछौँ मान्छेहरू हिँड्दै जाँदैछौँ उनीहरूको ट्र्याक्टर छैन होइन हामीले दाइले रोक्छ नि त केटीहरूलाई ट्र्याक्टरले रोक्दैन हामी चाहिँ ट्र्याक्टरमा जाँदैछौँ हिरो भएर होइन गाइज हामी चाहिँ होइन अहिले चौधरी जाँदैछौँ अनि यहाँ चाहिँ हुनुहुन्छ युट्युबर है हाम्रो कुकुर हो यो चाहिँ होइन गाइज बिचराहरू बाइकमा हामी त यस्तो गाडीमा हिँडिरहेको छौँ होइन मान्छेहरू 3-4 लाखको बाइक जोडेर चढ्ने हो त होइन हामी कति भन्नु 22 लाखको ट्र्याक्टरमा चढेर चौधरी महोत्सवमा गइरहेको छौँ अनि बिचराहरू हिँड्दै हिँड्दै जाँदैछन् यता हाम्रै गाउँको मान्छेहरू आवाज त 25 लाख भन्दा धेर छ त गाइज भ्यालेन्टाइन डेमा ट्र्याक्टरमा ट्राभल अनि महाकाडो यो सब लेजेन्डहरू भनेको होइन गर्लफ्रेन्ड भेट्नु जाँदैन कि ट्र्याक्टरमा ट्राभल गर्छ भ्यालेन्टाइन डेमा अहिलेको 16-17 वर्षको निपीहरू डेटिङ जाने त होइन सब लेजेन्डहरू ट्र्याक्टरमा लेजेन्डहरू हो हामी 2 दिनको जिन्दगीमा 7 दिनको भ्यालेन्टाइन डे त्यही पनि अन्डर 15 को केटाकेटीहरू उफ्रिने रे के भाइ बहिनीहरू बाल दिवस मनाऊ बाल दिवस गाइज हामीलाई एकदम माफ गरिदिनु होला हाम्रो ड्राइभर दाजुले भन्नुभएको होइन सरी हाम्रो पाइलट दाजुले भन्नुभएको दिस इज अ नट ट्र्याक्टर दिस इज अ मदर फर हेलिकप्टर यो भनेको हेलिकप्टरले चिनिन छु भिउदेखि कति माथि छौँ हामी हाइटमा हामी हेर्नुहोस् न मुनि हुने ग्राउन्ड हो होइन अहिले हामी एकदम हाइटमा छौँ मैले हामी हेलिकप्टरको माथि उडिरहेका छौँ आज नेपालीको भ्लग हाम्रो सुपर डुपर ल यो पालिको भ्लग भाइरल हुनुपर्छ भ्युज गाइज यो हाम्रो हेलिकप्टरबाट मुनि हेर्दाखेरि यस्तो भ्यू देखिन्छ गाइज अब गाइज अब हामी आइपुग्नुको लागि केही समय मात्रै छ 1 किलोमिटर अब भनेको यहाँबाट 1 किलोमिटर पछि हामी चौधरी गरी राजदरबारमा प्रवेश सक्छ हेलिकप्टर र सानो भ्यान तर साइड लागेर गइसकेको छ केही भएन जस हाम्रो ड्राइभर चाहिँ ओभर एक्सपिरियन्स भएको सरी माफ गर्नु होला मेरो हाडबिनाको चिप्रो पटिस गरी हाम्रो पाइलट दाजुले होइन एकदम एक्सपिरियन्सको साथ हाम्रो यस्तो बाटोमा आइसकेको छौँ हामीहरूले चौधरीमा ल्यान्ड गर्नको लागि अब अलिकति मात्रै बाँकी छ गाडी खोइ दाइ सेम छ झन्डै दाइ ओभर हेर्छ भन्नुहुन्छ दाइ म चाहिँ अलिक बढी हेर्छ र छु अरे उहाँले भन्नुभएको होइन यो मुनि खिचेपछि उड्छ हाम्रो हेलिकप्टर होइन अब हाम्रो हेलिकप्टर उडेर होइन बोबालो म कि यहाँ बस्नु दाम दिने गर्छ लुक एट द भ्युज गाइज त्यो भनेको हामी यति माथि छौँ डाँडामा हाम्रो हेलिकप्टर माथि उडिरहेको छ हाम्रो हेलिकप्टर धुवा पनि झाल्छ माथिबाट होइन हाम्रो पुलिस दाजुको बिहे भएको छैन रहेछ I'm also no sadi. No sadi, I'm also same. हाम्रो सबैजना साडी नभएको मान्छे हाम्रो पाइलट हेलिकप्टरमा उहाँहरू हिँडेर आउनु भएको र पनि के उहाँहरू चाहिँ हामी सँगसँगै भन्दै आइपुग्नु भइसकेको छ उहाँहरू हामीले दाइरा चटपटे खुवाउँछौँ हामीसँग 20 रुपियाँ पैसा छ होइन दाइहरूले खानुहुन्छ भने चटपटे खुवाइदिन्छु म दाइहरूलाई किनकि उहाँहरूले हामीलाई ल्याउनु भएको छ नि त ल मभन्दा 7 वर्ष भाइ रहेछ अबदेखि भाइ भन्छु रेस्पेक्ट छ भाइको नाम के भयो सुमित आई एम कर्मा अबिन फ्रम उदयपुर बजार 3 भर्लेनी र गाइज हामीले भनेको मजाले नै भनेको डेस्टिनेसनमा होइन हामीले चढ्ने छ नि चढ्ने जहाँ हिँड्छौँ त्यहाँ चाहिँ हामीले मजा गर्ने हो हाम्रो केही डेस्टिनेसनमा भनेको त्यो यस्तो रहेछ भन्ने मात्रै हो है गाइज सो हामी यो सबले हाम्रो इन्जोय योर जर्नी अनि इन्जोय योर लाइफ र अनि मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नु होला एउटा गाडी आइरहेको छ त्यो गाडीले हामीलाई बाटो दिएन भने हामी हेलिकप्टर हान्ने त्यसलाई काचाकिचिक पारिदिन्छौँ त्यही भएर बाटो छोडिदियो हामीसँग डराउँछ क्या गाडी डराउँछ वी हेभ हेलिकप्टर सो हामी सानो गाडी छ यहाँ हाम्रो ठुलो गाडी छ हामी यसलाई गाडीलाई उडाएर लाँदैछ होइन तर हाम्रो भोइस नसुन्न सक्छ किनकि हाम्रो हेलिकप्टरको आवाज ठुलो आइरहेछ त्यही भएर म ठुलो जोरले बोलेको छु होइन अब आइपुग्नु लाग्यो लुक एट द भ्युज लुक एट द डाँडा गाइस अब देखेको भ्युजहरू यस्तो छ लुक एट द चौधरी गढी
गाइज हामी अब भनेको फाइनली चौधनी गढी आइसकेको छौँ हामी चौधनी गढीको 4 घरे चोकमा छौँ गाइज होइन अब भनेको चौधनी गढीमा आइसकेका छौँ हाम्रो हेलिकप्टरमा चौधनी गढी प्रवेश गरिसकेका छौँ मान्छेहरू हामीलाई स्वागत गर्नुलाई बस्नु भएको रहेछ उहाँहरू होइन हेलिकप्टरबाट हामीलाई टाइम दिएर सुटाइदिनु भयो धेरै धेरै धन्यवाद होइन अब हामी अब लाग्छौँ तपाईँ हामीले बढी बोल्नु भयो भने तपाईँ माफ गरिदिनु होला होइन भएन ए हाम्रो के अरे हेलिकप्टर चाहिँ गयो होइन हाम्रो हेलिकप्टर गइसक्यो हामी चाहिँ के हेलिकप्टर हामी के अरे हेलिकप्टरमा आयौँ होइन तर उहाँहरू हिँड्दा आउँदा हामीभन्दा अगाडि आउनुभयो कि घर चाहिँ कहाँनिर ए नजिक हुन्छ ल त्यो खुसी कुरो के हो भने हाम्रो खुट्टा दुखेन नि त हामी खुट्टा दुखेन अङ्गहरू त हिँड्दा खुट्टा जुत्ता पनि फाट्न लागेको छ हिँडेर होइन होइन त्यो हो नि त हामी भनेको अब हिँड्दै भयो भने हामी त के अरे हेलिकप्टरमा आयौँ नि त सानमा हिरो भएर त्यस्तो गरेर आयौँ तर अङ्कलहरू त खुट्टा दुख्यो होला नि त होइन अङ्कल खुट्टा दुख्यो नि त देखेर खुट्टा सामान्य दुख्यो हाम्रो दुखेन नि त चौधनी पनि मान्छेहरू यति राम्रो राम्रो मान्छे हुँदो रहेछ ल दिस इज द जोगाड होइन त केटाकेटाहरूले के अरे सिक्रेट बाल्छ होइन लाइटर गोजे बोक्छ नि त यसरी बाँडेर आयो भने कसरी लान्छ भनेर राखेको यहाँको भ्युज बबाल छ नि यस्तो दामी छ नि यहाँ यस्तो दामी यसले हामी छोडेर आएको नि त यसलाई छोडेर हामी ट्र्याक्टरमा आयौँ रिसाएन तर मान्छेहरू चाहिँ घरिघरि होइन अब छोडेर कतै गयो भने सल्लाह भएर गयो भने बिच्किएर होइन अनि यो कुकुरले भन्दैन यो मान्छेको जाति यस्तो हुन्छ भन्दैन अनि यिनीहरूले यो कुकुरले भन्दैन रहेछ कि यो भनेको बिस्तारै आयो हामीसँग आयो अहिले आएर कति खुसी भइरहेछ मान्छेको जाति कस्तो हुन्छ भने ए यो फल्ना जातिले त होइन टाइपको बेहोरा पनि देखाउँछ भन्छ यो कुकुरले भन्दैन ए मान्छेको जातिले बेहोरा देखाउँछ वफादार भनेको यसलाई भनिन्छ अहिले भरे हामीले पानी लगिदिएको होला होइन तर हामी घरबाट पानी लिएको छौँ हामीले हो न खस पानी बिरको खसमा पानी अब हामीले यहाँ छटपट खानुपर्ने हुन्छ गाइस तपाईँ भिडियो हेर्नुभयो यस वा भेरी भेरी इङ्ग्लिस ट्यालेन्ट हाम्रो दाजु जहिले पनि आजदेखि लन्डनको चिरिसले समाला भन्ने शिशुदेखिको 5 सम्म एउटै गीतमा नाचेर त अनि यो मात्र भएको नि त नि अनि यहाँ चाहिँ हाम्रो भर्नेनीको हाम्रो देविका दिदीको बहिनी हुनुहुँदो रहेछ अनि भेट्यो खुसी लाग्यो होइन देविका दिदीको हजुर उहाँको वाइफको नानी छोरा हुनुहुँदो रहेछ छोरा बर्लिनबाट क्या चिन्नुहुन्छ चटपट आयो हामीलाई खानु ओ हाम्रो भाइ पनि भाइ हाम्रो सब्सक्राइबर 1 मिलियन होइन अहिलेको लागि चाहिँ हाम्रो 1000 छ अनि त्यसपछि अनि फेरि आज नयाँ खुलासा गर्नु कि हो नगरमै हाम्रो 1K पुगेपछि नयाँ खुलासा हुन्छ पुरै स्पेसल होस् अहिले नगरौँ होइन अहिले हामी यस्तो बाटो हिँड्दैछौँ कि यो बाटोहरू जो माथि हिँड्नु पाउँदैन के पाउँदैन जो यहाँ यस्तो माथि हिँड्नु पाउँछ पुरा फुल सुन के बिचमा बोल्दै थियौ तिमी पक्कै बिचमा बोल्छौ त अनि डोन्ट इन्टरफेयर माइ कुरा ओके गाइज आई हेभ 20 रुपिज अहिले चाहिँ मेरो पैसा खर्च भएको छैन म अझ यसलाई आज 1 रुपियाँ बिना 0 रुपिज भिजिटिङ चौधनी महोत्सव हुनसक्छ होइन बाटो बनाइसकेको छ यहाँ यस्तो दामी लो वाउ यु लाइक लुक लाइक मनाङ मुस्ताङ बाटो तर यो भनेको हाम्रो चौधनी गढी जाने दरबार जाने बाटो हो होइन त्यो ढुङ्गाको बाटो हजुर अनि हामीले एकजना गाइड यहाँको लोकल मान्छे लिएर हिँडेको छौँ हामीले सानो भाइ फेरि के सानो भाइ डोमिन हुँदो रहेछ हाम्रो भाइको नाम के भाइ भाइको नाम तिम्रो नाम के हो के भुवन हाम्रो भुवन ओ बाटो अप्ठ्यारो छ हामी रुकेर चढेर यसलाई यस्तो गरेर हिँड्नुपर्छ गाई चाहिँ बाटोमा हिँड्नु सक्दैन होला तर होइन यसो हामीले यसो हिँड्नुपर्ने हुन्छ गाई यस्तो गरेर होइन हाम्रो सबजना हामी रुख भाँचिन सक्छ त्यही भएर म छिटो जान्छु लडे पनि लड्छ होइन अब भाँचिन भाँचोस् म चाहिँ अब चाहिँ हजुर रुख भाँचिन मतलब छैन लड्नु लड्छ होइन अब लड्नु लड्छ हामीले के अब यिनीहरू लड्न सक्छ होइन त्यही भएर मैले भिडियो खिच्नु हुन्छ कन्टेन्ट हुन्छ लड्छ अरू त लडेन होइन हाम्रो प्रब्लमहरू लड्न सक्छ ओ कोही लडेन अनि यहाँ मान्छेहरू अझै घुम्नलाई धेरै मान्छेहरू आज आउनु हुँदै रहेछ होइन हाम्रो भुवन भाइ अगाडि हामीभन्दा अगाडि हिँडिसकेको छ रुखमा चढेर बबाल फोटो खिच्न चाहिँ भने तपाईँहरूले के अरे इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ मिस्टर समर्पण राई सङ्गीत राई अनि कर्मा अबिन सर्च गर्नु भने इन्स्टाग्राम यस्तो दामी छ होइन
ओ एकछिन पिपल हैन खोइ हामी के पिपलबाट पनि हैन यो पिपल भ्यूज बबाल देखिरहेको छ हैन अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ जिन्दगी 2 दिनको 4 दिन त हाँसेरै बिताउनु पर्छ हैन गाइस यो भनेको चाहिँ बरो बबाल देखिन्छ यहाँ हैन यहाँ बारिसकेछ यो राम्रो काम हो गाइस हैन अब यो के रे मौसम भन्ने है यो बारिसकेछ यहाँ हैन राम्रो काम हो हैन यो चाहिँ म अगाडि चाहिँ यो चाहिँ भनेको चौधन्डी गरी राजदरबार यो दाइहरुले हेलिकप्टरको पाइलट अर्कोले के भन्छ अर्कोलाई पाइलट हेलिकप्टरको पाइलट र सञ्चालक अगाडि आइसक्नु भएछ हैन लो भाइस पाइलट हो अब हामी यहाँ हेर्नुपर्छ यो भनेको प्राचीन स्मारकलाई नष्ट गरे भत्काएर हटाए परिवर्तन गरे जनअधिकृत काममा लगाए वा कुनै किसिमको सँग हानि नोक्सानी पुर्याए भएमा स्मारक संशोधन 2013 संशोधन सहितको दफा 12 को अनुसार कारबाही गरिनेछ अरे यो चाहिँ भनेको ऐतिहासिक धार्मिक तथा पर्यटकीय स्थल चौधन्डी गढीमा हामीले स्वागत गरेको रहेछ धन्यवाद यहाँ हाम्रो आन्टीहरू दिदीहरू चाहिँ त्यसको ओ केटा यहाँ खाने गरिरहेछ है हो रोटी पोल्दै हुनुहुन्छ हैन अहिले हामीलाई एउटा खान दिनुहुन्छ कति रुपियाँ के यतिकै फ्रीमा दिनुहुन्छ एउटा खानु मात्रै चाख्नु मात्रै गाइस मलाई चाख्नु दिनुभएको यो पैसा पर्दैन हैन उहाँले दिनुभएको चाख्नु हाम्रो आन्टीले उहाँले हुन्छ अलिक भएर पैसा दिन्छु ल म भरे दिन्छु पैसा पैसा पर्दैन फ्रीमा गाइस फ्रीमा मलाई उता आन्टी दिनुभएको छ फ्रीमा हैन हुन्छ हामीले उहाँ आन्टीले उहाँले भएर हामीले उहाँ पैसा दिनुपर्ने हुन्छ भरे हामी के फ्रीमा खाँदै भरे पैसा दिन्छौँ यो चाहिँ प्रथम ऐतिहासिक चौधन्डी खेलकुद महोत्सव सही होइन यहाँ गेम सुरु हुन लागे जस्तो देखिन्छ होइन खेलाडी जस्तो देखिन्छ उहाँहरूलाई हेर्दाखेरि होइन पक्कै खेलाडी नै होला होइन उहाँ त अघि एउटा रोटी त फ्रीमा खाने थियो यता त के दिँदैन होला उता रोटी पोलेको रहेछ तर मलाई रोटी खासै मन पर्दैन होइन यहाँ चाहिँ जे ऊ पनि बनाएको छ स्वास्थ्यको लागि अरे खेलकुद अब हामी फेरि एकचोटि भ्यू टावर गएर भेडान भर्खर आउनुभएको हजुर हेलिकप्टरमा आयौँ हजुर अहिले हामी भ्यू टावरमा जाँदैछौँ होइन जोस् यहाँ टक्क बारेर खतरा बनाएको रहेछ यो भनेको राम्रो कुरो भ्यू गाइस यो माथि डाँडाबाट हेर्दाखेरि होइन यस्तो दामी वाउ वाउ भन्छ क्या उहरूले के युट्युबरले त हेर्दाखेरि चाहिँ हामीले हेर्दा चाहिँ है भन्ने हुन्छ तर उसले के युट्युबरको स्टारमा मैले भनेको होइन लुक एट द भ्यू गाइस वाउ वाट अ ब्युटिफुल प्लेस यहाँनिर अब हामी त के अरे भ्यू टावरमा वाउ गाइस खतरा भ्यू त बाबा कस्तो दामी देखेँ कि लो वाउ मलाई पनि मान्छेहरू नराम्रो भए पनि होइन राम्रो आउँछ नि त मानु के अरे म अब के अरे म मान्छे रियलमा यस्तो छु होइन अनि उसमा फेसबुकमा इन्स्टाग्राममा हालेपछि वाउ वाट हेन्डसम लेख्छ नि त टिकटकमा फिल्टर हालेपछि सब बिग फ्यान भन्छ तर रियलमा तिनीहरूले देखेको छैन नि त अब यहाँ हामीले चटपटे खानुपर्ने हुन्छ भाइहरूले मलाई अघि नै बोलाएर आएको थियो होइन म त्यो अघि के अरे आउनु भ्याएको थिइनँ होइन चटपटे खाऊँ भाइ अब गाई चाहिँ यो भाइले दियोस् होइन हामीलाई चटपटे खानु दिन्छ होइन जोस् चटपटे वाउ दामी चटपटे मिसाएको छ होइन म खाएर हिँडिसकेँ अलि बार हेर के त भाइहरूले दुध अब उसको बाबालाई भन्न आमा हामीहरू चटपटे त्यो दाइलेसँग भएको दाइले खाइदियो भन्दै आयो भने होइन म पैसा दिन्छु म त 20 रुपियाँ छ फेरि किनेर हाम्रो हेलिकप्टरमा हाम्रो महोत्सवको लागि हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवा आइसक्नु भएको छ गाइज होइन रहेछ होइन त्यो प्रधानमन्त्री आएको होइन रहेछ भ्यू टावरको प्रवेशद्वारमा हामी आइसकेको छौँ होइन अनि हजुरहरूलाई कस्तो लाग्यो भ्यू टावर एकदम राम्रो छ हजुरहरू कहाँबाट आउनुभएको अरे ओ फाइनल्ली यो हाम्रो चौधन्डी गढीको भ्यू टावरमा आइसक्यौँ नाम मात्रै भ्यू टावर छ जम्मा एक तले घर जतिको पनि छैन होइन यो 3 तला जतिको बनाएको भएदेखि लास्ट फेमस हुन्थ्यो अनि यो बनाएको पनि छ भत्किसकेको छ के अब अफ पनि गर्छ तिनीहरूले नै अफै गरेछ यो हाम्रो गोप्रो यो त पौडेलको छोरी को पौडेलको छोरी हाम्रो गोप्रो झन्डै लगेको थियो अरे अनि हाम्रो बजुले बजु राखिदिनु भएको छैन को पौडेलको छोरी होइन त्यो यो भिडियो चाहिँ पौडेलको छोरीसँग पुग्नुपर्ने हुन्छ
यो फापर हुन्छ यत्रो सम्मतिको नाममा यही थियो यार भरे डेनी भएर डेनी भएर सङ्गीतमा बसेको होटलमा हैन बगिरहेर बिर्सेर हिँड्छ हैन क्रिकेटर चाहिँ हिँड्न रमाइलो हुन्छ खाली गर्लफ्रेन्ड मेरो गर्लफ्रेन्ड नाम आउने बित्तिकै मलाई त के हो कि अब सेन्टर पोइन्ट हैन यही भएर मलाई पोइन्ट इटारी जापा सेन्टर पोइन्ट इटारी अनि यही भएर एटाहरू चाहिँ हिँड्नु सबै ठिक हो लास्टमा गर्लफ्रेन्डको नाम आएपछि अब चाहिँ चुप होला हिँड्नुपर्ने हुन्छ न त आफ्नो याक छ न वाइफ छ न जेठ छ हैन अहिले भित्र पछि पिक्चर भएपछि हेर्छस् नि होइन औ मैले यसलाई होइन छोडेछु होइन बिग फ्यान दाई भन्दै आइज सङ्गीत भाइको छोरीको नाम पनि कम्फर्म भइसक्यो होइन कसरी पनि हैन अनि त्यसको नाम अब यहाँ पसेर होइन अब जोस् यो चाहिँ हाम्रो चौधनी गढी दरबार ल ओइ देख फेरि देखाउन ल बोलाउन न केही होइन होइन न फोटो हान्नुपर्छ भरे खतरा हुन्छ हामीलाई चाहिँ उहाँले यसको यहाँको विषयमा उहाँले के बोल्नुहुन्छ भन्नुहोस् यहाँ चाहिँ होइन धेरै पहिला कर्णसेन राजा बस्नुहुन्थ्यो अरे अन्त चाहिँ कर्णसेन राजा चाहिँ अब त्यो पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्दाखेरि त्यति बेला नै उहाँको चाहिँ अन्तिम भएको अरे त्यसपछि चाहिँ यो हुन्छ दरबार चाहिँ जस यो दरबारको नजारा यस्तो छ है गाइज जस अहिले चाहिँ यो के अरे वरिपरि तार घेराबेरा गरेछ होइन पहिले चाहिँ यस्तो खाली थियो अनि जस यहाँ कर्णसेन राजा रहेछ मैले चाहिँ थाहा थिएन सङ्गीत भाइ चाहिँ वास्तवमा होइन यसो हेर्दाखेरि चाहिँ के झलस्थ हेर्दा मान्छेले ढुङ्गा देख्छ होला यो होइन यो भनेको पहिलेको दरबार यो ढुङ्गाबाट बनेको थियो ऐतिहासिक स्थल दरबारको बारेमा हाम्रो भाइ डेनी भाइले यस ठाउँको विश्लेषण गर्नेछ अब सुन्नु होला नोटिस सुन्दा भरिपूर्ण हाम्रो राजाहरूको पालोको नाताको दाउ सुन्नुहोस् हैन हाम्रो राजाहरूको राज्य बसाएको ठाउँ हो हैन हजुर हजुर अब राजाहरूको राष्ट्र यति हो हुन्छ प्लिज जानुहोस् गाइस होइन यहाँ अघि भिडियो भएको थिएन यसमा बोलेको थिएँ होइन यो मेरो गोबर जाँच सकिसकेको छ अनि सो अब यो भनेको कर्णसेन राजा भन्ने थाहा छ र मलाई यसको विषयमा खासै केही थाहा छैन यहाँ हाम्रो के एकजना जो उहाँ भनेको एकदम ट्यालेन्टेड के अरे हिस्ट्री पढेको मान्छे हुनुहुन्छ होइन हामी उहाँलाई यस विषयमा यो चौधन्डी दरबारको विषयमा उहाँसँग केही बुझ्न चाहन्छु यो राज्य सत्ता चाहिँ हाम्रो कर्णसेन राजाले यहाँ राजसत्ता कब्जा गर्नुभएको थियो हाम्रो गढी दरबारमा अनि त्यसपछि हाम्रो पृथ्वीनारायण शाहले एकीकृत गर्दा चाहिँ 2224 राज्यलाई चाहिँ एकीकृत गरेर हाम्रो चौधन्डी दरबारको हाम्रो राजा कर्णसेनलाई चाहिँ उहाँले पछि पार्दै उहाँले हाम्रो नेपाल एकीकृत गर्नुभएको थियो 2224 राज्यलाई यहाँ चाहिँ भनेको अहिले हाम्रो गीतहरू बादल छुनला गरजे भन जता सुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो खतरा के अरे सिङ्गरहरू छ होइन अब हामी एउटा गीत गाउनु गइरहेको छौँ यहाँको सबभन्दा सिङ्गर म हो तर म गीत गाउँदिनँ होइन बिहे भएर म गीत गाउँदिनँ अब हामी एकछिन गेम हेर्छौँ गेम हेरेर हामी घरतर्फ जानुपर्ने हुन्छ होइन What is this guys? What is this? हामीले कटारीलाई सपोर्ट गर्दा गर्दै पनि कटारीले नसक लडी हाम्रो उसले हारिसक्यो कटारी नगरपालिकाले सो हामी गयौँ माथि होइन अब डाँडामा गएर फेरि हामी हेर्छौँ होइन हामीले गाउँको मान्छे भेटिसक्यौँ गाइस गाउँको मान्छे हामी आएको भान्जा देखेको पाल नदी यस्तो ओके हो ल जुत्ता 3100 को पेन्ट 1300 को हजुर यो 800 को ल अनि चस्मा ओ यहाँ चाहिँ हाम्रो ब्रदरहरू हुनुहुन्छ होइन कता घर चाहिँ हाम्रो चाहिँ अनि उदयपुर अघि हामीले अघि कटाएर कम सपोर्ट हाने क्या हामीले उफ्रिँदा ल कति
अब अनि हामी घरतर्फ जान्छौँ होइन देश यो चाहिँ हामीले बस जस्ट फर फन उहाँ पनि आइसक्नु भएछ होइन केमा आउनु तपाईँ बाइकमा आउनु भिडियो गर्ने ऊ त्यही एकछिन भिडियो गर्ने अब हाम्रो घर जाने बेला भयो होइन अब हाम्रो ब्लग आइसक्यो थ्याङ्क यू फर वाचिङ किप सपोर्टिङ मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नु होला अनि तपाईँलाई मन परेन भने सेयर हालिदिनु मन परेन भने सेयर के होइन ल हस् त अनि अब के अरे लास्ट स्पिच हाम्रो भाइले दिन्छ ल थ्याङ्क यू फर वाचिङ भिडियो ओके लास्ट Happy Valentine Day!